प्रतिबद्धता पत्र घोषणा कार्यक्रम अन्तर्गत जिल्लाको सपना अनुसार आज हाम्रो यो कार्यक्रम हुन गइरहेको छ र आज हाम्रो नेकपा एमाले गोकर्णेश्वर नगर कमिटीले भोलि नेकपा एमाले आउँदाखेरि गोकर्णेश्वरमा गर्ने काम कार्यको सम्बन्धमा प्रतिबद्धता पत्रमा हामीले साथीहरूसँग सरसल्लाह गर्दाखेरि रहेका कुराहरू यहाँ हामी तपाईँहरू माझमा राख्न गइरहेको छौँ र यसमा कतिपय वडाहरू चाहिँ वडाका योजनाहरू यसमा समावेश छैन। अब वडाको योजनाहरू चाहिँ यो चाहिँ हामी प्रकाशित गर्दा बुक निकाल्दाखेरि चाहिँ सबै वडाका सबै योजनाहरू सहित यो योजना नगरको प्रतिबद्धता पत्र सहित हामी बुकलेटमा निकाल्नेछौँ। आज चाहिँ नगरको चाहिँ प्रतिबद्धता पत्र मात्रै यहाँ तपाईँहरू माझमा म राख्न चाहेँ। पत्रकार साथीहरू सबै साथीहरूमा अब मैले यो जानकारी गराउन चाहे गोकर्णेश्वर नगरपालिकालाई सुशासन पारदर्शिता र विधिको शासन कायम गर्दै गोकर्णेश्वर नगरवासीको जीवनमा आमूल परिवर्तनको लागि स्थानीय तहमा नेकपा एमालेको नेतृत्व स्थापनार्थ निम्न प्रतिबद्धता पत्र प्रस्तुत गर्दछौँ। एकमा नगरपालिकाको सुविधा सम्पन्न प्रशासनिक भवन बनाइनेछ। दुईमा निर्माण हुन बाँकी वडाहरूलाई यथाशीघ्र निर्माण गरिनेछ। तिनमा नगर स्तरीय सुविधा सम्पन्न अस्पताल निर्माण गरिनेछ। प्रत्येक वडामा सुविधा सम्पन्न भवन निर्माण स्वास्थ्य क्लिनिकको व्यवस्था गरिनेछ। नगरमा नगरपालिका वडापत्र वडामा वडा नागरिक वडापत्र जारी गरिनेछ। नेपालको संविधानले दिएको स्थानीय तह सञ्चालन नीति तथा रणनीतिको तर्जुमा तथा कार्यान्वयनको लागि आवश्यक ऐन कानुन नियमावली कार्यविधि निर्देशिका आदि तर्जुमा गरी कार्यान्वयन गरिनेछ। गोकर्णेश्वर नगरवासीहरूको समृद्धिका लागि दीर्घकालीन र अल्पकालीन कुरी योजनाहरू तर्जुमा गरी कार्यान्वयन गरिनेछ। यहाँ उपस्थित सबै कमरेडहरू र सर्वसम्मतिका साथ अगाडि बढिसक्नुभएका सबै उम्मेदवार कमरेडहरू, म यहाँहरू सबैलाई पार्टीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अघिल्ला वर्षहरू हामीले निर्वाचनका प्रतिबद्धता पत्रहरू जे जे जारी गरेका छौँ त्यसलाई पनि अध्ययन गरेर अनि त्यस पछाडि समय सापेक्ष हुने गरी अगाडि बढेका सन्दर्भहरूलाई पनि त्यसमा एडजस्टमेन्ट गर्ने गरी हामीले त्यसलाई समृद्ध गराउनेछौँ। यो काम आजैको अहिलेकै क्षणबाट सुरु हुन्छ र यसलाई चाहिँ हामी अब नोमिनेसनभन्दा अगाडि त्यो सम्भावना अलिक कम छ, नोमिनेसनभन्दा पछाडि हामी यसलाई सम्पन्न गर्ने गरी अगाडि बढिरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। तपाईँले पक्का पनि भन्नुहुनेछ पहिलो प्रस्ताव मलाई गर्नुहोस् भनेर, अब त्यस पछाडि दोस्रो प्रस्तावमा जाउँ न त भनेर मेरो प्रस्ताव के हुन्छ भने तपाईँले त्यो भएर के गर्नुहुन्छ भनेर सोध्यो भने तपाईँले मसँग नै भन्न चाहनुहुन्न भनेपछि कसरी कुरा मिल्छ त? त्यो कुरा चाहिँ तपाईँको तुरुन्तै अर्को ठाउँमा रिले हुन्छ, रिले भएपछि समस्या हुन्छ। त्यो समस्या आउनु पूर्व हामी के त यति मान्छेहरू 5 वर्ष मात्र बाँच्ने मान्छेहरू हो त क्या? विषय वा प्रसङ्गले कहिले काहीँ त्यस्तो पनि हुन्छ, त्यसरी पनि टिकट दिन्छ पार्टीले जीवनभर के गर्यो के गर्यो के गर्यो, अब उसको चाहिँ उमेर छैन, उसका शारीरिक अवस्थाले दिँदैन, स्वास्थ्यको अवस्थाले दिँदैन भने एकचोटि सम्मान गरौँ न त भन्ने पनि हुनसक्छ, त्यो नहुने भन्ने कुरा हुँदैन। तर त्यो कुरालाई त्यो भनेर त तपाईँको कति प्रतिशत हुन्छ? त्यो त 0.0 हुन्छ। त्यसकारण हामीले चाहिँ धैर्यता गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मनन गऱ्यौँ भने मलाई लाग्छ हुन्छ।